नमस्कार, मेरो लगानी सेयर गफमा स्वागत छ। म सुधा देवकोटा। आज बुधबारको बजार 49 अङ्कले बढेको छ भने कारोबार रकम 4 अर्ब भन्दा बेसीको सेयर खरिद बिक्री भएको छ। विगत लामो समयसम्म घटेको बजारले आज सकारात्मक सङ्केत देखाएको छ। बजारको अवस्था कस्तो छ त? अब लागौँ मार्केट रिभ्यू तर्फ। बुधबारको बजार 49.18 अङ्कले बढेर 2519.57 बिन्दुमा पुगेको छ। आजको बजारमा 4,81,32,00,000 रुपियाँ बराबरको सेयर खरिद बिक्री भएको छ। आज कारोबारमा आएका कम्पनीहरू मध्येमा नेदी ग्रुप पावर कम्पनीको सेयर 15,64,00,000 रुपियाँ बराबरको सेयर खरिद बिक्री भएर टप टर्नओभरमा पर्न सफल भएको छ भने दोस्रोमा अरुण भ्याली हाइड्रो पावर कम्पनीको सेयर 13,54,00,000 रुपियाँ बराबरको सेयर खरिद बिक्री भएर टप टर्नओभरको दोस्रो स्थानमा रहेको हो। आज कारोबारमा आएका कम्पनीहरूमध्येमा 6 कम्पनीको झन्डै आधा दर्जन कम्पनीको सेयर सकारात्मक सर्किट लेभलमा बढेर बन्द भएको छ। जसमध्येमा लक्ष्मी सनराइज ब्याङ्कको संस्थापक सेयर सकारात्मक सर्किट लेभलमा बढेर बन्द भएको छ भने नेदी हाइड्रो पावर कम्पनी, सगरमाथा जलविद्युत कम्पनी, थ्री स्टार हाइड्रो पावर, युनिक नेपाल लोकवित्त वित्तीय संस्था र विन नेपाल लोकवित्त वित्तीय संस्थाको सेयर सकारात्मक सर्किट लेभलमा बढेर बन्द भएको हो भने माथिल्लो मैलुङ खोला जलविद्युत कम्पनीको सेयर मूल्य 9.54% बढेर बन्द भएको छ। आजको बजारमा सर्वाधिक सेयर मूल्य घट्ने कम्पनीमा हिमालयन हाइड्रो पावर कम्पनी परेको छ। यस कम्पनीको सेयर मूल्य आज 6.36% घटेर बन्द भएको छ भने स्वरोजगार लोकवित्त वित्तीय संस्थाको सेयर मूल्य पनि 6.19% घटेर बन्द भएको छ। आज कारोबारमा आएका उपसमूहहरूमध्ये 13 मध्येमा आज म्युचुअल फन्ड उपसमूहको परिसूचक सामान्य अङ्कले नकारात्मक देखिएको छ भने बाँकी रहेका अन्य उपसमूहको परिसूचक सकारात्मक रहेको छ। सकारात्मक रहने मध्येमा पनि आज सर्वाधिक बढ्नेमा होटल तथा टुरिज्म उपसमूह परेको छ। होटल तथा टुरिज्म उपसमूहको परिसूचक 3.5% बढ्दै गर्दा फाइनेन्स उपसमूहको परिसूचक 3.8% बढेर बन्द भएको हो। विकास ब्याङ्क हाइड्रो पावर उपसमूहको परिसूचक 2% बढेको छ। ब्याङ्किङ, व्यापार, माइक्रो फाइनेन्स, निर्जीवन बिमा, जीवन बिमा, उत्पादन तथा प्रशोधन, अन्य र लगानी उपसमूहको परिसूचक 1%भन्दा धेरैले बढेर बन्द भएको छ। आज कारोबार भएको आधारमा हेर्दा आजको बजार पुँजीकरण 40,06,32,00,000 रुपियाँ कायम भएको छ। Introducing Mero Lagani Data Analytics, the revolutionary tool that empowers investors and traders in the Nepalese stock market. In a market where centralized financial data was once rare, Mero Lagani Data Analytics changes the game. With extensive fundamental analysis, technical analysis and flow sheet analysis capabilities, Mero Lagani Data Analytics provides users with unbiased insights. From assessing companies' financials to analyzing price movements and trading activities, users can make informed decisions with confidence. But it doesn't stop there. Mero Lagani Data Analytics also offers tools for custom analysis, allowing users to tailor their strategies to their specific needs. And with details of mutual funds and their status readily available, investors can diversify their portfolios and monitor their investments more effectively. Mero Lagani Data Analytics, your partner in making smarter investment decisions. Sign up today and take control of your financial future. निरन्तर 6 कारोबार दिनसम्म नकारात्मक रूपमा र ठुलो अङ्कको गिरावट पछाडिको आजको सकारात्मकताले लगानीकर्ताहरूलाई बजारप्रति सामान्य रूपमा ध्यान आकर्षण गराएको छ। बजारले निरन्तर रूपमा घटाउँदै गरेको स्थितिमा लगानीकर्ताहरू निष्क्रिय बन्दै गर्दाखेरिको स्थितिमा आजको बजारले चाहिँ सामान्य रूपमा लगानीकर्ताहरूलाई बजारप्रति केन्द्रित गराउन खोजेको। यद्यपि बजारमा लगानीकर्ताहरूले सोचेअनुसार कारोबार रकमले पनि साथ दिएन, बजारमा जुन किसिमसित कारोबार रकम आउन सकेको छैन सोही अनुसार लगानीकर्ताहरूको मनोभावना अझै उच्च हुन सकेको छैन भन्ने बुझाइ लगानीकर्ताहरूमा लाग्न थालेको छ। निरन्तर रूपमा ठुलो अङ्कको गिरावट हुँदै गर्दाखेरिको अवस्थामा लगानीकर्ताहरू आज एक दिनको वृद्धिलाई नै
कन्फर्मेसन मानेर लगानीका लागि चाहिँ सक्रिय हुन नसक्दाखेरि कारोबार रकममा वृद्धि हुन नसकेको लगानीकर्ताहरूको बुझाइ छ र बजारले जुन किसिमसित यो बिन्दुबाट फर्कनको लागि प्रयासरत गरेको छ यसलाई निरन्तरता दिन सकौँ भने पक्कै पनि बजारमा पैसा भित्रिन सक्ने प्रशस्तै वातावरणहरू बन्ने लगानीकर्ताहरूको विश्वास रहेको छ यो त थियो आजको मार्केट रिभ्यू यसै गरी यस हप्ता हामीले सेयर गफ क्विजका लागि सोधिएको प्रश्न छ नेपाल राष्ट्र ब्याङ्कले साउन महिनामा सार्वजनिक गरेको तथ्याङ्क अनुसार वाणिज्य ब्याङ्कहरूको औसत आधार दर कति छ प्रश्न पुनः एकपटक नेपाल राष्ट्र ब्याङ्कले साउन महिनामा सार्वजनिक गरेको वित्तीय अवस्था अनुसार तथ्याङ्क अनुसार वाणिज्य ब्याङ्कहरूको औसत आधार दर कति छ तपाईँले यस प्रश्नको सही जवाब यसै भिडियोको कमेन्टमा गएर दिन सक्नुहुनेछ तपाईँहरूले दिनुभएको सही जवाबमध्ये हामीले एकजनालाई कुला प्रथाबाट विजेता घोषणा गर्नेछौँ विजेताले मेरो लगानी डाटा प्रडक्ट प्राप्त गर्न सक्नुहुनेछ अब लागौँ सेयर डिस्कसनतर्फ बजारले के करेक्सनको समय पार गरेर अब बढ्ने सुरुमा हो या के हो यो कसरी बुझ्ने आजको बजारलाई अब लामो अलिकति भनौँ न धेरै दिनको चाहिँ गिरावटपछि आज एउटा सामान्य बाउन्स ब्याक चाहिँ देखिया छ बजारमा तर अब अहिलेको टाइममा कस्तो छ भने अब चाहिँ करेक्सन चाहिँ सकेर बजारले आजैबाट अप्रेन्ड लिएला कि भन्न चाहिँ त्यो अलिक कठिन भयो किन भन्दा यो भनेको हामीले एउटा एकदमै सामान्य बाउन्स ब्याकको रूपमा मात्र लिनुपर्छ अब यो बाउन्स ब्याक पनि कतिको टिक्छ भन्ने कुरा भोलिको बजारले मात्रै देखाउँछ होइन आज भनेको त तपाईँको धेरै लगानीकर्ताहरू प्यानिक भइसके पछाडि अलिकति चाहिँ भनौँ न त्यो सेलिङ चाहिँ अब एकदमै धेरै घट्यो भनेर अलिकति सेलिङ रोक्दाखेरि आएको एउटा बाउन्स ब्याक जस्तो मात्रै देखियो किन भन्दा त्यहाँ भोल्युमले पनि त्यति सपोर्ट गरेन जस्तो भोल्युम चाहिँ हिजो अस्ति घट्दाखेरिको भन्दा पनि कम आउँदाखेरि चाहिँ यो बाउन्स ब्याकलाई पनि अझै विश्वास गर्ने ठाउँ चाहिँ कमै देखिन्छ होइन अब भोलिको बजारले साथ दियो भने चाहिँ फेरि अब बजारले एउटा लेभलसम्मको बाउन्स ब्याक चाहिँ दिन सक्छ अब अहिले यो 3000 पछाडि झरेपछि नै लगानीकर्ताको मनोबल यतिसम्म घटेको छ कि यो त भुल्ने होइन कि भन्ने सम्म पनि पुगेको जस्तो देखिन्छ होइन लगानीकर्ताहरू एकदमै प्यानिक भइसके अवस्था चाहिँ छ अब त्यो कारणले पनि भनौँ न बजार एक दिन बढ्दैमा लगानीकर्ताहरू बाई गर्न गइहाल्ने त्यो आँट गर्न सकेका छैनन् अब अर्को एउटा भनौँ न पोजिटिभ पक्ष भनेको आजको बजारमा चाहिँ अलिकति केही लगानीकर्ताहरूले चाहिँ धेरैवटा कम्पनीमा चाहिँ आँट गरेर चाहिँ सर्किट लाउने एउटा आँट चाहिँ गरेका छन् होइन त्यो भनेको केही न केही अलिकति कन्फिडेन्स बढायो कि भन्न सकिन्छ जस्तो बजार बाउन्स ब्याक हुँदाखेरि पनि एउटा कम्पनी 10% पनि बढेन भने चाहिँ त्यो बेलामा होइन बजारमा त्यति दम छैन भन्ने हुन्छ तर कसैले त आँट गरिरहेछ नि त भन्ने चाहिँ देखाउँछ किन भन्दा आज 7-8 कम्पनी चाहिँ 10% बढाएछ होइन अब लास्ट आवरमा ताने पनि धेरैवटा कम्पनीहरू चाहिँ तान्न चाहिँ खोजेको जस्तो चाहिँ देखिन्छ अनि अब बजार फेरि कस्तो हुन्छ भने अब आज तान्यो भोलि चाहिँ फेरि चाहिँ उही गतिमा चल्ने हो भने चाहिँ त्यसले खासै मतलब राख्दैन अब पछिल्लो टाइम त्यही नै भइरहेछ कतिपय अवस्थामा बेच्नको लागि पनि ताने हो कि भनेर शङ्का गर्ने ठाउँ पनि हुन्छ होइन अब आज ताने भोलि चाहिँ तपाईँको 5% तल मात्रै बेच्न सक्यो भने नि आजको प्राइसभन्दा चाहिँ माथि बेच्न पाइन्छ भन्ने हिसाबले पनि तानेको हुनसक्छ त्यो कुराहरूलाई चाहिँ अलिकति विचार गर्नुपर्छ र ओभरअल आजको बजार भन्नुपर्दा त मलाई त अब यो अलि धेरै दिन पछाडिको गिरावट पछिको एउटा सामान्य करेक्सन हो होइन यसलाई चाहिँ भोलिको दिनमा भोल्युम पनि बढेर जाने र बजारले पनि केही पोजिटिभ हुने अथवा चाहिँ एउटा लेभलमा स्टेबल हुने चाहिँ बाटो लिन सक्यो भने चाहिँ हामी केही न केही अब चाहिँ बजार पोजिटिभ होला भनेर एक्सपेक्ट गर्न सक्छौँ तर आजको बजारलाई हेरेर चाहिँ त्यति धेरै पोजिटिभ चाहिँ हुन सक्दैन जस्तो अब यहाँनिर मैले जोडेँ हिजो अस्ति बजार भर्दाखेरि पनि भोल्युम चाहिँ अलिकति ठिकै थियो हजुर तर आज बजार राम्रै अङ्कले बढेको देखियो धेरै दिनको गिरावट भए तापनि तर भोल्युममा चाहिँ सङ्कुचन आयो अब बजार बढ्दाखेरि पनि यो भोल्युम आउन नसक्नुमा चाहिँ खास के हो यो यसमा चाहिँ मुख्य कारण एउटा त बायरमा कन्फिडेन्स छैन होइन अब बायरमा चाहिँ बजार के हो भन्ने नै छ अझैसम्म पनि र भोल्युम घटेर नेप्से बढ्नु भनेको चाहिँ सेलरले चाहिँ केही सेललाई चाहिँ केही रोकेको हो कि भन्ने आकलन चाहिँ गर्न सकिन्छ जस्तो धेरै दिनदेखि घट्दाखेरि त त्यहाँ
यहाँ प्राइस त एकदमै तल आइसक्यो नि त. बरु म बाउन्स ब्याक बेच्छु भनेर चाहिँ सेलरले चाहिँ आज चाहिँ आज नबेचौँ है भनेर त्यो होल्ड गर्दाखेरि चाहिँ सेलिङ प्रेसर पनि त्यति नभएको र अलिकति मार्केट चाहिँ रिभाइभ हुन खोजेको जस्तो चाहिँ देखियो. तर मुख्य कुरा चाहिँ भोल्युमले सपोर्ट नगरिकन बजारले अलिकति लामो भनौँ न समयको लागि अपट्रेन्ड लिनलाई अलिकति गाह्रो हुन्छ. भोल्युम भनेको पैसा हो होइन, मेन कुरा चाहिँ पैसा चाहिँ बजारमा आउनु पऱ्यो. अहिले भनौँ न हामी यो 3000 नै झरे पछाडि अलिकति ठुला लगानीकर्ता जोसँग धेरै पैसा छ, जोले चाहिँ ठुलो फन्ड बजारमा हाल्छन्, उनीहरूले चाहिँ हेरेर मात्रै बसिरहेको जस्तो चाहिँ देखिन्छ होइन. उनीहरूले बाई पोजिसन लिएकै छैनन् अहिलेसम्म, त्यो कारणले भोल्युम एकदमै ड्राई हुँदै गइरहेछ. अब कुनै लेभलमा पुगेपछि अब हामी त्यो एकदमै ठ्याक्कै बटम चाहिँ भेट्न सक्दैनौँ कि. फेरि अब जस्तो आज बजार 2443 आएर चाहिँ बढ्यो, त्यही 2443 किन्न अथवा 2450 किन्न हामीले सक्दैन. त्यो भयो भने त्यो गर्न खोजियो भने झनै फस्ने चान्सेस चाहिँ धेरै हुन्छ होइन. एउटा कन्फर्मेसन आइसके पछाडि चाहिँ छिरियो भने अलिकति चाहिँ सुरक्षित भइन्छ. जस्तो अहिलेको टाइममा पनि केही न केही भोल्युम बढेर गयो होइन भने त्यो त्यो पछाडि छिर्दाखेरि अलिकति सुरक्षित भइन्छ कि होइन. अब होइन लोएस्ट पोइन्ट त होला, ल आजको लागि कसैले 2450 आसपासै किनेको छ भने पनि भोलिको दिन उसले बेच्न सक्छ कि सक्दैन प्रोफिटमा भन्ने कुरा पनि हेर्नुपर्छ कि. जस्तो हामीले यो 2600 आसपास पनि लगभग बजारको एकदमै राम्रो सपोर्ट जोन थियो होइन, त्यो जोनमा पनि बजारमा चाहिँ अब यो टाइम चाहिँ बाई गर्न सकिन्छ होला भन्ने चाहिँ भनिएको थियो. तर त्यो त्यो बेलाको लगानीकर्ताले पनि अब कोही अलिकति एकदम चनाखो भयो भने त अब त्यो दुई दिन अलिकति होल्ड भइरहेको थियो बजार, त्यो बेलामा निस्किने चान्स त थियो. तर भनौँ न अलिकति होइन बढ्छ होला भनेर जसले एक्सपेक्ट गरेर बसे उनीहरूको लागि चाहिँ फेरि बजारले त्यहाँनिर पनि एउटा चाहिँ भनौँ न फसाइदियो होइन, त्यो त्यो चाहिँ देखिन्छ. अनि अर्को कुरा चाहिँ बजारमा एउटा मैले चाहिँ अलिकति कन्फिडेन्स नभएको कुरा चाहिँ केबाट पनि प्रमाणित भयो भने, जस्तो गत बिहिबार चाहिँ अर्थमन्त्रीले नेप्सेमै पुगेर चाहिँ बजारकै लागि सम्बोधन गरे नि त होइन. त्यो भनेको सरकारले बजारप्रति त एकदमै चासो देखायो नि त. त्यति गर्दाखेरि पनि बजारले चाहिँ भनौँ न त्यो त्यही भोलिपल्ट पनि पोजिटिभ हुन नसकेपछि चाहिँ बजारमा त्यति धेरै कन्फिडेन्स चाहिँ रहन्छ है भन्ने कुरा चाहिँ त्यसले पनि देखाएको थियो. र अलि ठुला लगानीकर्ताहरूमा पनि त्यति धेरै कन्फिडेन्स चाहिँ छैन भन्ने कुरा चाहिँ देखाइरहेछ. हजुर, पक्कै पनि बजारको अवस्थालाई त हामी सबैजनाले देखेको कुरा नि भयो, भोगेका कुराहरू पनि भयो. यद्यपि आजको यो निरन्तर घटाइ पछाडिको आजको बाउन्स ब्याकलाई चाहिँ बाउन्स ब्याक नै हो कि अब डेड क्याट बाउन्स हो भन्ने कुरामा दुविधा देखिएको छ. अब यसलाई भोलिका बजारहरूले चाहिँ पक्कै पनि प्रमाणित गर्छ होला. के छ अब प्राविधिक रूपमा अहिलेको बजारको स्थितिलाई र आजको बिन्दुबाट हेर्दाखेरिको अवस्था के देखिन्छ? त्यही त अब रविन सरले भन्नुभएको कुराहरू त त्यसमा त म एग्री नै छु होइन. प्राविधिक रूपमा तपाईँले सोधिरहनु भएको छ, हिजोको दिनमा चाहिँ जुन एउटा प्राविधिक नै जाउँ है, तपाईँको चाहिँ जुलाई 1 बढेको बजार हाम्रो 3048 पुग्यो र त्यस पछाडिको अहिले यो गिरावट हामीले देखिरहेछौँ. यो बिचमा चाहिँ तपाईँको बजारमा हामीले दुईवटा प्याटर्नहरू देखिरहेछौँ. 3048 पुग्नुभन्दा अगाडि त हामीले खासै प्याटर्नै थिएन, त्यतिखेर त स्वयं स्वयं माथि हो होइन. प्याटर्न भन्दा पनि त्यहाँभित्र अब अरू भनौँ न के हार्मोनिक प्याटर्नहरू चाहिँ थिए होला, तर हामीले एउटा जुन रेगुलर प्याटर्नहरू रेगुलर डेली बेसिसमा हेरेर आउँछौँ तिनीहरू त्यो प्याटर्नहरू चाहिँ खासै नदेखेकै हो. तर जुन त्यो 3048 तल झरिरहँदाखेरि हामीले एउटा हुन चाहिँ त्यो इनभ्यालिड हो भनिरहेका थियौँ हेड एन्ड सोल्डर प्याटर्न. त्यसबाट जुन एउटा प्यानिक लगानीकर्ता हुनुहुन्थ्यो नि, प्यानिक लगानीकर्ताहरू चाहिँ तपाईँको जुन त्यो त्यो हेड एन्ड सोल्डरबाट यसरी नै प्यानिक, हेड एन्ड सोल्डरको टार्गेट चाहिँ तलै छ त्यहाँ चाहिँ मिट गर्ला भनेर. अनि अर्को चाहिँ तपाईँको अस्ति हामीले जुन 2600 चाहिँ एउटा राम्रो सपोर्ट जोन भनेको थियो त्यो पनि तोड्यो. यो दुइटै प्याटर्नहरूलाई चाहिँ यो दुइटै चाहिँ टेक्निकल टर्म्सहरूलाई चाहिँ तोड्दै गर्दाखेरि चाहिँ मान्छेमा एउटा प्यानिक सिचुएसन क्रिएट भएको थियो होइन. र पछिल्लो समय हामीले फलिङ वेजको पनि कुराहरू राखिरहेको थियौँ, बजारले पछिल्लो समय फलिङ वेज गरेर आएको छ, फलिङ वेज प्याटर्न बनाइरहेको छ भनेर. त्यो पनि तपाईँको हिजोको बजारले चाहिँ फलिङ वेज प्याटर्नलाई पनि तोडेको हो क्या. अब मैले आजको बजारलाई चाहिँ कसरी हेरिरहेको थिएँ भन्दाखेरि, आजको बजारले चाहिँ पुलब्याक दिनुपर्छ, फलिङ वेजलाई चाहिँ तोडेको थियो अथवा भनौँ आगामी दिनको बजारले चाहिँ यो पुलब्याक चाहिँ दिनुपर्छ भने थियो, तर त्यो पुलब्याक हामीले आजै देख्यौँ. अहिले चाहिँ तपाईँको बजारलाई हेर्ने हो भने त्यो फलिङ वेजको जुन डाउनको लाइन थियो नि, त्यो लाइनलाई चाहिँ हिजोको दिनमा त तोडेको थियो, आज पुलब्याक गरेर त्यही लाइनभित्र चाहिँ त्यही फलिङ वेजकै प्याटर्नभित्र चाहिँ गएको छ बजार होइन.
अनि अर्को हामीले भर्मा टेक्निकली नै फिबोनाची सबैभन्दा बढी चल्ने फिबोनाची चलाइरहँदाखेरि चाहिँ बजारले चाहिँ तपाईँको 58% भन्दा नि मुनि आइसकेको थियो क्या रिट्रेसमेन्टको हिसाबले जुलाई 1 को लो र हाम्रो अस्ति 3048 को हाईलाई हेर्दाखेरि तपाईँको 50%सम्मको आइसकेको थियो 50%को बिन्दु भनेको हाम्रो 2540 थियो है 2540 थियो त्यो त्यसलाई पनि तोडेर तल झरिसकेको थियो अनि त्यस पछाडि हाम्रो जो अर्को एउटा त्यहाँ चाहिँ फिबोनाचीमा चाहिँ अर्को एउटा लेभल छ 61.8% अथवा 0.618 अनि त्यहाँबाट चाहिँ बजारले चाहिँ एउटा रिभर्सल लिन सक्ला कि भन्ने थियो क्या फलिङ वेज प्याटर्नलाई एकछिन साइडमा राखेर हेर्दाखेरि फिबोनाचीलाई मात्र हेर्दाखेरि र हाम्रो आजको बिहानको न्युज लेटर दैनिक न्युज लेटर हेर्नुहुन्छ भने हजुरले बजारको सेन्टिमेन्ट त हेर्नै पऱ्यो तर प्राविधिक रूपमा चाहिँ हामीले के लेखेको थियौँ भन्दाखेरि प्राविधिक रूपमा चाहिँ बजारले तपाईँको यही चाहिँ नि 2450-2500 जोनलाई चाहिँ एउटा टेवा क्षेत्र बनाउन सक्छ भने मनोवैज्ञानिक अथवा भनौँ मान्छेको सेन्टिमेन्टको हिसाबले चाहिँ तपाईँको 2200 चाहिँ एउटा टेवा क्षेत्र बनाउन सक्छ भनेको थियौँ अब आज बजार बढ्नेलाई चाहिँ सुरुको फर्स्ट आवरमा त त्यति आङ्कलन नै थिएन तर बजारले हेर्दै गएपछि एउटा बजारले चाहिँ ल ठिक छ सकारात्मक मुभ लिइरहेछ भन्ने भयो तर त्यही हो अघि सरले भने जस्तै कारोबार रकमले त साध्य होइन अनि अब बजारले चाहिँ अहिले मैले ठ्याक्क समराइज गर्नुपर्दाखेरि यो जुन प्राविधिक कुराहरू जति पनि केलाएँ अब यसमा समराइज गर्नुपर्दाखेरि चाहिँ एक्ज्याक्टली अस्ति नै एकचोटि पनि मैले 127 बढ्दाखेरि बजार त्यति सकारात्मक हुनुपर्ने अवस्था छैन भनेर भनेको थिएँ त्यतिखेर मैले होइन कमेन्टमा त रमाइलो भएको थियो त्यस पछाडि फेरि बजारले एउटा घटेकै अनुहार पनि देखायो अब अहिलेको केसमा चाहिँ ठ्याक्क हुन्छ नि म पनि तपाईँको चाहिँ 50-50 छु क्या आजको एउटा बजारले चाहिँ हामी सकारात्मक हुन नि सक्दैनौँ अनि निरन्तर के छ अनि अर्को हिजोको दिनमा हामी जुन नकारात्मक एउटा सेन्टिमेन्ट बोकिरहेको थियौँ नि त्यसरी नै नकारात्मक सेन्टिमेन्ट बोक्न नि सक्दैनौँ किनभने बजारले चाहिँ तपाईँको 61.8% माथिकै बिन्दुबाट चाहिँ आज रिभर्सल लिएको छ अ काइन्ड अफ रिभर्सल लिएको छ जसलाई चाहिँ भोल्युमले साथ दिएको छैन अब मेरो भोलिको उसमा चाहिँ के हुन्छ भन्दाखेरि बजारले भोलि पनि लगातार नै है लगातार नै कन्जुकेटिभ भनौँ न 2 कन्जुकेटिभ डेज चाहिँ यदि ग्रिन गर्छ भने चाहिँ बजारले चाहिँ एउटा राम्रो सकारात्मक लय समातेको हो कि भन्ने जस्तो चाहिँ मैले त्यसरी चाहिँ आङ्कलन गर्न खोजिरहेको छु यो हिजो हाम्रो एकचोटि प्राविधिक रूपमा चाहिँ हेरिरहने साथीहरूसँग पनि कुरा भएको थियो क्या बजारले चाहिँ तपाईँको रमाइलो किस्सा छ है जुलाई 1 चाहिँ बजार माथि जाँदै गर्दाखेरि नि सर जुलाई 1 माथि जाँदै गर्दाखेरि तपाईँको उकालो लाग्दै गर्दाखेरि बजार मोस्ट अफ द समय ग्रिन नै थियो क्या घट्ने भनेको एउटा दिन घट्ने थियो त्यसपछि फेरि ग्रिन नै थियो भन्नु खोजेको त्यहाँ ग्रिन चाहिँ कन्जुकेटिभ क्यान्डल थियो तर रेड चाहिँ कन्जुकेटिभ क्यान्डल थिएन तर बजारले कन्जुकेटिभ क्यान्डल जब 2 लगातार तपाईँको रेड क्यान्डल बनायो त्यस पछाडि चाहिँ बजारले फलिङ यो सिनारियो देखाइरहेछ क्या भनेको 3048 प्याटर्न पछाडि मैले चाहिँ बजारलाई त्यसरी हेरिरहेको थिएँ अब अहिलेको मेरो ठ्याक्कै भनौँ न एउटा हाइपोथेसिस भनौँ यसलाई चाहिँ ठ्याक्कै एनालाइसिस नभनौँ यो चाहिँ हाइपोथेसिस हो यसमा चाहिँ मेरो के छ भन्दाखेरि अब यदि बजारले चाहिँ ठ्याक्क लगातार 2 कन्जुकेटिभ डे चाहिँ यदि पोजिटिभ आउँछ भने त्यहाँ चाहिँ हामी अलिकति सकारात्मक हुने ठाउँ छ र बजारले सम्भवत रूपमा चाहिँ त्यसले रिभर्सल लिन सक्छ भन्ने चाहिँ एउटा हाइपोथेसिस हामीले लिएको छौँ त्यही हो बजारले चाहिँ तपाईँको भनौँ न जुन एउटा हाम्रो सपोर्ट क्षेत्रबाट जुन रिभर्सल लिइरहँदाखेरि तपाईँको 2540 बिन्दुलाई चाहिँ पार गर्ला अथवा त्यही रेन्जमा चाहिँ आएर चाहिँ सस्टेन हुन सक्ला र बजार चाहिँ एउटा सकारात्मक लयमा अगाडि जान्छ भनेर मैले आङ्कलन गरिरहेको थिएँ तर भरे बजार चाहिँ तपाईँको बन्द हुँदाखेरि चाहिँ 2519 अनि यसमा पनि फेरि रमाइलो किस्सा चाहिँ के छ भन्दाखेरि मैले इन्ट्राडेमा 30 मिनटको चार्ट हेरेको थिएँ क्या 30 मिनटको चार्ट हेर्दाखेरि चाहिँ तपाईँको बजार चाहिँ केही हदसम्म सकारात्मक देखिन्छ तर डेली चार्ट हेर्दाखेरि चाहिँ अहिले हामी फुल्ली सकारात्मक हुनुपर्ने अवस्था चाहिँ छैन सो मैले चाहिँ बजारलाई त्यही भएर म चाहिँ 50-50 अवस्थामा छु भनेर चाहिँ भनेको अनि अर्को कुरा यतिखेर चाहिँ भनौँ न अब मान्छेहरू चाहिँ अब तपाईँको अलिकति बजार बढ्दै गर्दाखेरि चाहिँ रमाउने अनि छिर्न हतार गर्ने होइन र बजार घट्दैमा चाहिँ अनिखेर ला अब खत्तै म त डुबेँ भन्ने जस्तो अनि त्यो केसमा चाहिँ कस्तो के हेरेर थियो भने मैले अब बजारमा त खास डिफ्रेन्ट तरिकाको चाहिँ ट्रेडरहरू हुनुहुन्छ होइन इन्भेस्टरहरू हुनुहुन्छ त्यहीमा पनि तपाईँको स्टक मार्केटकै एनिमल्सहरू हेरियो भने त्यहाँ धेरै थरी छ क्या बुल र बियर मात्र होइन क्या त्यहाँ डग छ त्यहाँ वोल्फ छ होइन त्यहाँ स्ट्रिट छ त्यहाँ चिकन छ अहिलेको समयमा चाहिँ बजारले चाहिँ वोल्फ यदि बढी हुनुहुन्थ्यो बजारमा चाहिँ वोल्फहरू बढी हुनुहुन्थ्यो भने चाहिँ बजारले चाहिँ एउटा सकारात्मक लय चाहिँ लिन्थ्यो क्या तर यहाँ मोस्ट अफ दि मान्छे चाहिँ कि सिप हुनुहुन्छ कि चिकन हुनुहुन्छ क्या होइन सो बजार चाहिँ यस्तो छ अहिले अवस्था अब यदि वोल्फहरू धेरै हुनुभएको भए चाहिँ बजारले चाहिँ एउटा सकारात्मक लय लिन्थ्यो कि मैले टेक्निकली कुरा पनि गरेँ र मेरो अर्को एउटा जे हाइपोथेसिसको कुरा पनि गरेँ बजारले चाहिँ मैले अहिले यसरी हेरेर पक्कै पनि अब जे बजारमा केही उदाउन खोज्दैछ बढ्न खोज्दैछ आज नै हामीले भोल्युम खोज्न पनि खासै उचित नहोला अब निरन्तर रूपमा घटिराखेको बजारले एउटा उम्रिँदै गरेको बिरुवा जस्तै भएको छ अब बिस्तारै उसले अब फन्डामेन्टल बनाउला पनि होइन आफ्नो फाउन्डेसन बनाउँदै जाँदाखेरिको स्थिति
हामीलाई हामीले दरिलो तरिकासित नि नाम्ला एकैचोटि अब हामीले तपाईँले भन्नुभएको छ 2540 को बिन्दुमा पुगेको भए दरिलो देखिन्थ्यो होला. अब त्यसमा हेर्दाखेरि पनि हामीले ठुलो वृद्धि एकै दिनको वृद्धि देखिनु पर्थ्यो. त्यो ठुलो वृद्धिमा अझ धेरै कारोबार रकमको राम्रो सपोर्ट नहुन्थ्यो भने अझ धेरै खतरा हुन्थ्यो होला. अब के छ मार्केटलाई अब कसरी हेर्ने हो त, अब त्यसो भने एनालाइसिस कसरी गर्ने हो त यो बिन्दुमा आउँदाखेरि उहाँले भन्नुभएको छ. होइन मैले यसैलाई त भने नि 2 कन्सेक्युटिभ डेज चाहिँ अब बढ्नुपर्छ बजार. त्यो भन्नु भनेकै तपाईँको चाहिँ 2540 चाहिँ क्रस गर्न सक्ने हुन्छ. अनि तपाईँले भने जस्तै त्यो एउटा बटम लेभलमा भोल्युम चाहिँ प्रायः जस्तो कमै आइरहेको हुन्छ होइन. अब जहिले पनि अब डाउन हुँदा पनि हुन चाहिँ सबभन्दा कम भोल्युम आएको दिनदेखि मार्केटले रिभर्सलहरू दिइरहेको हुन्छ हाम्रो मार्केट नेप्सेमा चाहिँ होइन. अब आजको मार्केटमा पनि अब त्यही भएर केही कुराहरू पनि आज कन्फर्म छैन कि. एउटा चाहिँ भोल्युमले चाहिँ सबभन्दा यो स्विङकै लो भोल्युम होला यो होइन. अनि अब लोअर साइडमा चाहिँ लगानीकर्तालाई के छ भनेदेखि अलिकति कन्फिडेन्स छैन कि म चाहिँ अलिकति मार्केटले अप्रेन्ड समय सकेपछि मात्रै छिर्छु अथवा वान क्यान्डलले त कमसेकम बाई दिन पऱ्यो भन्ने चाहिँ सोचिरहेको छन् कि. टेक्निकल हेर्नेले पनि कमसेकम वान क्यान्डलले चाहिँ बाई दियोस् अनि त्यसपछि मात्रै चाहिँ छिर्छु भन्ने. त्यही भएर सबैजना चाहिँ वेट एन्ड वाचमै भयो कि. त्यो कारणले भोल्युम नआउनु एक हिसाबले स्वाभाविक पनि हो. यहाँनिर एग्रेसिभ हुने ठाउँ नै देखिँदैन. यदि मार्केट 2750 आसपासबाट चाहिँ बााउन्स भएको भए त्यहाँनिर लगानीकर्ता एकदमै एग्रेसिभ भएर छिर्थे किन भन्दा यो चाहिँ सामान्य करेक्सन मात्रै रहेछ भन्ने हिसाबले त्यहाँबाट छिर्थे. जब त्यो पोइन्टबाट तल आयो मार्केट त्यस पछाडि अब यसको करेक्सन त कहाँसम्म हुन्छ भन्न सकिँदैन. त्यो भएर मार्केटले चाहिँ कन्फर्मेसन दिएपछि मात्रै छिर्छु भनेर एउटा टेक्निकल एनालाइसिसहरू पनि त्यसरी बसिरहेको जस्तो चाहिँ देख्छु म चाहिँ होइन. अब मेन भनेको चाहिँ त्यही पोइन्ट लगानीकर्ताको होप डाउन गर्ने चाहिँ यो 2750 आसपासको पोइन्टबाट जब मार्केट चाहिँ तल झऱ्यो अब यो चाहिँ सानो करेक्सन मात्रै होइन रहेछ अलिकति बजारले चाहिँ ठुलै करेक्सन लिन खोजे जस्तो चाहिँ देखियो भन्ने कुरा चाहिँ त्यहाँबाट नै लगभग कन्फर्म भइसकेको थियो धेरै लगानीकर्ताहरू. र अर्को चाहिँ अहिले हामीले कुरा गरे जस्तै 2600 चाहिँ राम्रो सपोर्ट छ. अब धेरैको एनालाइसिस चाहिँ के थियो भने यो 2500-2600 चाहिँ बजार तल झर्दैन यो लेभलमा चाहिँ बरु 1-1.5 महिना चाहिँ साइडवेज बस्न सक्छ भन्ने चाहिँ एनालाइसिस चाहिँ धेरैको देख्थेँ म. त्यो कारणले नै कोही पनि एग्रेसिभली नछिर्ने भन्ने निर्णयमा पुगेका छन् होइन. अब एग्रेसिभली छिर्ने भनेको अलिकति मार्केट एकदमै अप्रेन्ड छ भने त्यो टाइममा हो. अहिले भनेको त मार्केट साइडवेज जान सक्छ अझै केही टाइम. अब फेस्टिभलको टाइम छ होइन. त्यो कारणले यो टाइममा एकदम किन एग्रेसिभ आफ्नो प्राइसमा मजाले किन्न पाएछ भनेपछि अब धेरै लगानीकर्ताहरूले फेरि अहिले एकोमोडेसन पनि गरिरहेछन् यो टाइम. यो प्राइसमा चाहिँ यदि मार्केट अपट्रेन्ड हुन थाल्यो भने यो प्राइसमा चाहिँ सेयरहरू पाइँदैन है भन्ने कुरा. अब त्यो यसमा चाहिँ कस्तो पनि देख्छु भने लगानीकर्ताको आफ्नो आफ्नो स्ट्राटेजी. कतिपय अलिकति बल्कमा किन्ने लगानीकर्ता छन् भने उनीहरूले अहिले चाहिँ मजाले एकुमुलेसन गरिरहेको छ किनभने यो प्राइसमा यदि धेरै सेयर पाउने टाइम अरू सायदै नआउला होइन. अब मजाले सेयर पाइएको छ नि त अहिले त एकदमै रिटेलरहरू चाहिँ प्यानिक भएको अवस्था होइन. त्यो अवस्थामा मजाले सेयर लिन पाइएको छ. उनीहरूले मजाले एकुमुलेसनै गरिरहेको छन् अहिले ब्याङ्कको सेयरहरूदेखि लिएर अलिकति फन्डामेन्टल भनौँ न त्यस्ता कम्पनीहरूमा चाहिँ राम्रो एकुमुलेसन ठुला लगानीकर्ताहरूले गरिरहेकै अवस्था देख्छु म चाहिँ. अनि अरू एकदमै प्यानिक भनेको चाहिँ रिटेलर नै अलिकति बढी नै प्यानिक भएका छन् होइन. उनीहरू चाहिँ मार्केट एकदम अपट्रेन्ड हुँदाखेरि चाहिँ एकदमै ग्रिडी एकदमै अब चाहिँ बढेको बढै हुन्छ भन्ने हिसाबले सोचिरहेको थिएँ. र धेरै लगानीकर्ताहरू चाहिँ अलिकति माथिल्लो बिन्दुमा गएर किन्दाखेरि पनि अब उनीहरूलाई के सोच त्यो माइन्डसेट के थियो भने यो चाहिँ बुल बजार होइन यसमा चाहिँ धेरै घट्दैन बढी घटेदेखि 5% 10% घट्ला त्यो पछाडि त मार्केट फेरि बढिहाल्छ किन बेच्ने भनेर माथिल्लो पोइन्टमा बेच्न सकेनन् होइन. रिटेलरले माथिल्लो पोइन्टमा बेच्दै बेच्दैनन् खासै. अनि जब मार्केट चाहिँ अलिक तल तल आउँदै गयो उनीहरूलाई त्यो फेरि घाटा भनेको यसरी बढ्छ कि तपाईँको नाफा बढ्नलाई 10 दिन लाग्ला त्यतिको घाटा एकै दिनमा त्यति पुग्छ होइन. अनि त्यसले गर्दा चाहिँ एकदमै प्यानिक बनाउँछ. अनि अर्को कुरा चाहिँ फेरि बजारले जति टाइम लगाउँछ नि अलिकति भनौँ न अब 2-4 दिन अलिकति ठुले अङ्कले घटेर बढ्यो भने बरु त्यसमा त्यति धेरै प्यानिक हुँदैनन्. तर मार्केटले टाइम करेक्सन लिन थाल्यो भने त्यो साइडवेजमा गइदियो भने त्यो बेलामा लगानीकर्ता एकदमै धेरै प्यानिक हुन्छन् कि होइन. अब भनौँ न अहिलेकै कुरा गर्दाखेरि धेरैको एनालाइसिस चाहिँ यो चाडपर्वले गर्दा चाहिँ बजार बढ्न नसके हो होइन. दसैँ अगाडि चाहिँ त्यति धेरै ठुलो चाहिँ चाम नआउला भन्ने एनालाइसिस छ. अब दसैँ आउनलाई झन्नै 2 हप्ता बाँकी छ होइन. यो टाइममा पनि लगानीकर्ता एकदमै धेरै प्यानिक हुन्छ झन् चाडबाडको बेला होइन.
अनि बजारले पनि मुम नलिएपछि त यो टाइममा त्यो भनौँ न त्यो कुर्नलाई फेरि यति धेरै गाह्रो हुन्छ कि त्यो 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 साइडवाइजको त्यो समय हुन्छ नि कुन बिन्दुमा चाहिँ समय लिँदैछ भन्नेले पनि त म्याटर गर्छ होला नि. यदि आजको बजारमा र अहिलेको बिन्दुमा आउँदाखेरि साइडवाइजको टाइम चाहिँ अलिकति लामो समय भयो भने त्यसले लगानीकर्तालाई एउटा पेनिक गराउँछ होला. जुन किसिमले 2700 माथिल्लो बिन्दुमा यदि अलिकति लामो अवधिसम्म रहन्थ्यो भने त्यसले चाहिँ लगानीकर्ता त्यति धेरै तर्साउँथेन कि हुन्थ्यो होला. म अब 2700 माथि यदि मार्केट भएको भए त्यो त्यहाँ त्यो लेभलमा त्यति साइडवेज बस्दै बस्दैन थियो कि मार्केट. फेरि त्यहाँबाट एग्रेसिभ बायरहरू आइ नै हाल्थ्यो, त्यहाँबाट फेरि मार्केट बढेरै जाने हो. मार्केटले जब चाहिँ आफ्नो क्यारेक्टरै चेन्ज गर्यो, लोअर लो बनाउँदै गयो, त्यस पछाडि चाहिँ अब चाहिँ साइडवेज बस्न सक्छ भन्ने हुन्छ. किन भन्दा त्यो पहिलाको हाई तोड्नलाई मार्केटलाई अलिकति गाह्रो पर्छ होइन जहिले पनि. त्यो कारणले सायदै 2750 माथि बस्या भए त अब त्यो सामान्य करेक्सन हो भनेर फेरि अहिले 3200 माथि पुगिसक्ने चान्सेस पनि हुनसक्थ्यो. तर त्योभन्दा तल आइसकेपछि चाहिँ एउटा खालको जसले चाहिँ अलिकति भनौँ टेक्निकल्ली हेर्ने अथवा चाहिँ अरू हिसाबले पनि हेर्ने लगानीकर्ताहरू चाहिँ होल्डमा बस्छ किन उनीहरू चाहिँ यो टाइममा चाहिँ बाई नगरौँ भनेर. जस्तो पहिला भने तपाईँको 3200 घट्दाखेरि 2800 आसपास नै मार्केट त अडिन सकेन नि त होइन. त्यो बेलामा यदि त्यो लेभलमा अड्क्यो भए फेरि मार्केटले अपट्रेन्ड नै लिने अवस्था थियो. त्यो त्यहाँबाट झरिसके पछाडि चाहिँ यो भोल्युम एकदमै डाउन हुनु पनि अब मार्केट चाहिँ केही टाइम चाहिँ करेक्टिभ जोनमा रहन सक्छ, त्यो भएर चाहिँ कुर्नुपर्छ भन्ने थियो. अनि हामी 1800 र 2200 कति टाइम त्यो हुन त त्यहाँभन्दा तल 1800 तल त गएन. लगभग 6 महिना जतिमै 3200 र 1800 आयो, त्यो प्राइसभन्दा तल त गएन नि त बजार. तर त्यो बेलामा जति प्यानिक थियो लगानी गर्दा त्योभन्दा बढी त अर्को एक वर्षपछि प्यानिक भयो कि. किन भन्दा टाइम चाहिँ धेरै लिइदियो क्या बजारले. बजारले चाहिँ मलाई लाग्छ यो प्राइस करेक्सन भन्दा पनि टाइम करेक्सनले चाहिँ अझ बढी प्यानिक बनाउँछ जस्तो लाग्छ. अब यो एउटै लेभलमा अड्किँदाखेरि अब लङ टर्म इन्भेस्टर छ भने त उसलाई त्यति धेरै त्यसले असर गर्दैन. तर सर्ट टर्म लगानी गर्दा जो ट्रेडर छ उसलाई चाहिँ एकदमै धेरै प्यानिक बनाउँछ. अब एक त हाम्रो बजारमा फेरि ब्रोकरको लिमिट चला हुन्छन्, कतिपयले लोन लिएर चाहिँ कारोबार गरिरहन्छन्, त्यस्ता लगानीकर्ता चाहिँ एकदमै धेरै प्यानिक भइरहेको जस्तो देखिन्छ. पक्कै पनि अब हामीले जुन किसिमसित तपाईँसँग कुरा गर्दाखेरि पनि तपाईँले पनि भन्नुभएको थियो र अन्य टेक्निकल एनालिसिस्टहरूसँग र अन्य लगानीकर्ताहरूसँग मैले बुझ्दाखेरि चाहिँ के भन्नुहुन्थ्यो भने 2600 तल्लो बिन्दुमा नझर्ला भन्ने एउटा मनोभावना बनेको थियो. समग्रमा हेर्दाखेरि 3000 पुग्दाखेरि अब करेक्सन आवश्यक छ भनेर सबै लगानीकर्ताहरूले महसुस गरेको अवस्था थियो. करेक्सन आवश्यक छ र हुन्छ र भन्ने थियो. अब त्यसमा बजार उत्साहित पनि थियो, कारोबार रकमले पनि सही अनुसार साथ दिएको थियो. अब 2800 झर्यो, 2800 अब त्यहाँ अल्मलिएला र फेरि जाला भन्ने आन्दोलन गर्दा गर्दै 2700 झर्दाखेरि त्यो अवधिमा चाहिँ 2600 तल चाहिँ झर्दैन भन्ने कुरा चाहिँ सबैतर्फबाट आयो. सबैजनाको मनोविज्ञानले 3000 बिन्दुबाट करेक्सनलाई आवश्यकतालाई त्यहाँ त्यो काम गरेको देखियो. तर 2600 बिन्दुमा चाहिँ अड्किन किन सकेन, यो खास के कारणले चाहिँ त्यहाँनिर के फ्याक्टर चाहिँ सक्रिय रह्यो जुन त्यो बिन्दुमा चाहिँ टिकाउन सकेन? अब यस्तो छ, तपाईँको चाहिँ नि भनौँ न हामीले जुन 3000 चाहिँ एउटा करेक्सनको आशा गरेका थियौँ सबैजनाले, त्यो करेक्सनले अब त्यही प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले चाहिँ के काट्छु भन्दाखेरि त्यो बिन्दुसम्म पुग्न सकेन र त्योभन्दा मुनिबाट नै तपाईँको बजारले चाहिँ करेक्सन सुरु गर्यो. अनि मैले चाहिँ खास तपाईँको जुन त्यो 2600 तपाईँको चाहिँ 2700-2800 एउटा जोनमा चाहिँ ट्रेडिङ जोन रहन सक्छ भन्ने कुरा चाहिँ कस्तो थियो भने, यसमा चाहिँ ठ्याक्कै अघि रविशको शब्दलाई पनि मैले जोड्छु क्या. उहाँले चाहिँ के भन्नुहुन्थ्यो 2750 यदि बजार फर्केको भएदेखि त्यहाँ चाहिँ धेरै बायर्सहरू एग्रेसिभली आउनुहुन्थ्यो र बजार माथि जान्थ्यो, तर बजारले त्यो हुन सकेन. अनि बजारमा चाहिँ तपाईँको जुन हाम्रो भनौँ न करेक्सन आवश्यक छ भन्ने चिज त यति धेरै भएको थियो कि बजार त केसँग घट्नुपर्छ भन्ने कतिपय मान्छेहरूको मानसिकता थियो. इभन त्यसमा अर्को एउटा सिजनल कुरा छ क्या, तपाईँको जुलाईमा चाहिँ मार्केटले चाहिँ एउटा राइज लिइरहेको हुन्छ र अगस्तमा मोस्ट अफ दि भनौँ, किनभने अघिल्ला 2-3 अगस्त चाहिँ यस्ता थिए कि त्यसमा चाहिँ तपाईँको डाउन ट्रेन्ड गएको थिएन क्या. अनि अगस्तमा चाहिँ तपाईँको एउटा डाउन ट्रेन्ड चाहिँ लाग्छ भन्ने थियो टेक्निकली जो सिजनल मन्थली क्यान्डल स्टिक्सहरू हुनुहुन्छ उहाँहरूले चाहिँ. अनि तपाईँको त्यो जुन अगस्तको घटाइ एउटा जुन आउने भन्ने एउटा प्रक्षेपण मान्छेको त्यो साइकोलोजिकल भनौँ न, त्यसै गरी चाहिँ अर्को करेक्सन आवश्यक छ भन्ने कुरा र त्यतिखेरको तपाईँको बजारको घटनाक्रम ब्रोकरले चाहिँ लिमिट टाइट गर्यो भन्ने कुरा, यी सबै कुराहरूले चाहिँ त्यतिखेर के चाहिँ ऊ गरायो भन्दाखेरि
बजारमा चाहिँ अब हुन्छ नि एउटा प्यानिक सिचुएसनै क्रिएट गरायो क्या, प्यानिकमै सेल गरायो, घाटामै सेल गरायो होइन। तर तपाईँको 2750 यदि सस्टेन हुन्थ्यो भने चाहिँ तपाईँको त्यहाँबाट चाहिँ उहाँले भने जस्तै एग्रेसिभ बायरहरू आउनुहुन्थ्यो, तर बजार त त्यहाँ थ्याक्न सकिएन। त्यो घट्दो बजारमा त म त अलिकति नाफा सुरक्षित अथवा भनौँ मेरो बढ्दो घाटालाई चाहिँ सुरक्षित गर्छु या कसैले चाहिँ नाफा सुरक्षित गर्छु भन्दाखेरि त्यो समय चाहिँ त्यो राउन्डको भयो क्या। र त्यतिखेर चाहिँ जुन एउटा थ्याक्न नसकेको बजारहरू चाहिँ तपाईँको झर्दै आयो। अनि ट्रेडिङ जोन किन भनिएको र 26 चाहिँ सबैले एउटा सपोर्ट जोन चाहिँ किन भनेको भनेर भन्दाखेरि तपाईँको बजारमा त तपाईँको त हेड एन्ड सोल्डरले त भूत देखाइरहेकै थियो। अब बजार चाहिँ यदि राम्रोसँगै रन हुने हो भने, तपाईँको राम्रोसँगै रन हुने हो भने तपाईँको त्यो जुन रिटेलर हुनुहुन्छ नि, रिटेलरहरू चाहिँ आउने बित्तिकै तपाईँको भनौँ न प्रफिट आउने बित्तिकै त्यत्रो करेक्सन भएको बजार हेर्नुहोस् है, 2750 तपाईँको 2750 मुनि 2700 मुनि आउँदाखेरि पनि त्यत्रो करेक्सन भएको बजारमा के थियो भने, बजारमा चाहिँ रिटेलरहरू चाहिँ अलिकति फाइदा आउने बित्तिकै बेच्दिनुहुन्छ, उहाँहरूको चाहिँ त्यो हुनाले चाहिँ एउटा ट्रेड बिग्रिन सक्छ। ठुल्ठुलो इन्स्टिट्युसनल इन्भेस्टर होस् या बजारमा भएका ठुला लगानीकर्ताहरू, उहाँहरूले चाहिँ एउटा ट्रेड बिग्रिन सक्छ भन्ने चाहिँ त्यतिखेरको आकलन थियो। अनि मैले चाहिँ के हिसाबले सोचेको थिएँ त्यतिखेर, एउटा हाइपोथेसिस मेरो त त्यो पनि हाइपोथेसिस हो, मैले त्यतिखेर फेल भएको छ चाहिँ, त्यतिखेर के थियो भने 2600 बिन्दुमा आउँदै गर्दाखेरि सर्टेन पुल ब्याक्सहरू आउँछ र त्यो पुल ब्याक्समा चाहिँ एउटा चाहिँ भनौँ न यो जो रिटेलरहरू हुनुहुन्छ उहाँलाई स्टप लस गराउँदै अथवा जो सानो भोलमा ट्रेड गर्नुहुन्छ उहाँले चाहिँ स्टप लस गराउँदै बजारले चाहिँ 2600 राम्रो बेस फर्मेसन गरेर चाहिँ माथि जाला भन्ने हामी सबैजनाको एन्टिसिपेसन थियो। किन भन्दाखेरि बजारले साँच्चै नै तपाईँको अघिल्लो हाईहरू तोड्ने हो भने र बजारमा चाहिँ तोड्नुपर्छ भन्ने चाहिँ बजारमा चाहिँ एउटा के हुनुपर्छ त कम्पनीको प्राइसहरू पनि एकदमै भ्यालुड हुनु पऱ्यो होइन, र त्यसै गरी भोल्युम पनि त्यही अनुसारको आउनु पऱ्यो। तर त्यतिखेर त्यो भइदिएन क्या, त्यो 2600 मार्केटमा चाहिँ इभन त्यो प्राइसहरू चाहिँ तपाईँको कुनै चाहिँ फन्डामेन्टल त सबै ओभर भ्यालु नै छन्, टेक्निकल्ली पनि फेरि अझ भ्यालु हुन बाँकी थियो क्या, र तपाईँको बजारमा एउटा मान्छेले खोजिरहेको त्यो लेभलको मनी पनि फ्लो भइरहेको थिएन। त्यस पछाडि नै बल्ल आयो संस्थागत लगानीकर्ताहरूले चाहिँ पैसा निकाल्दै हुनुहुन्छ अरे अथवा जो गर्दै हुनुहुन्छ अरे भन्ने कुरा। अब अहिले पनि तपाईँको यो जुन 2400 मार्केट हामीले देखिरहेछौँ, 2400 2500 मार्केट जुन देखिरहेछौँ, यहाँ पनि भनौँ न त्यो बेला गरेको कुरा गर्ने जस्तै संस्थागत लगानीकर्ताहरूको पैसा त अझ पनि बजारमा आइसकेको छैन नि त होइन, भनेपछि अहिले पनि त्यो हिसाबले चाहिँ हामी त्यति स्ट्रङ नदेखिरहेको। अब तपाईँको 2600 बजार किन तल झऱ्यो, सबैजनाले सोचेको कुरा त त्यही नै हो भन्दै गर्दाखेरि चाहिँ बजारमा यो घटनाक्रमहरू त मैले भनि नै हालेँ र यो सिनारी हुनसक्ला भन्ने कुरा गरेँ, त्यसमा हो या होइन त बजारले जान्दछ होइन। अब यही हो हजुरले चाहिँ तपाईँको त्यो जुन 2600 बजारलाई चाहिँ बजार चाहिँ किन थ्याक्न सकेन, सेन्टिमेन्टली त्यस्तो भइरहँदाखेरि किन हुन सकेन भन्ने कुराहरूमा चाहिँ मैले अघि भनेकै कुराहरू हुनसक्छ। अब यहाँनिर अलिकति जोड्न चाहिँ म समय पनि हामी लगभग अन्तिममा आइपुगेको अवस्थामा पनि सोध्न चाहेँ, बजार घट्दाखेरि पनि अगाडि बढ्दा पनि अगाडि चाहिँ फाइनेन्स समूह देखिएको छ र अब अलिकति हेर्दाखेरिको स्थितिमा तिनै लगानीकर्ताहरू नै सक्रिय छन् भन्ने जस्तो देखे, बेच्नलाई नै उनी सक्रिय, किन्नलाई नै उनी सक्रिय भएका हुन् कि भन्ने पनि देखिएको स्थिति छ। अब यदि साँच्चैकै कन्फर्मेसन नदिएको भए तापनि बजारले त्यही साँच्चैकै अब बजार गति समाउने हो या जुनै सुकै अवस्था रह्यो भने पनि अब सधैँभरि उस्तै किसिमसित यही फराकिलो अङ्कको गिरावट त नहोला। अब समूह वाइज जाँदाखेरि के कसरी हेर्ने त, अब संस्थागत लगानीकर्ताहरू आउँदैछ भन्दाखेरि फाइनेन्सलाई नहेर्ला नि या अन्य समूह हेर्ला नि, सिजन हेर्दाखेरि डिभिडेन्ड वितरणको छ, कस्तो चाहिँ कुन चाहिँ समूहमा चाहिँ लगानीकर्ताहरूको छ यस्तो देख्छु म चाहिँ। अब अहिलेको टाइममा चाहिँ अलिकति सेफेस्ट लगानी गर्ने हो भने चाहिँ ब्याङ्किङ सेक्टरै देख्छु होइन, किन भन्दा ब्याङ्कहरूको प्राइस भनेको तपाईँको यो ऱ्यालीको लोतिरै लगभग आइसकेको अवस्था छ होइन, त्यो कारणले पनि र ब्याङ्कले चाहिँ अब डिभिडेन्ड पनि एउटा अरूको तुलनामा राम्रै दिइरहेछ अहिलेको यस्तो चाहिँ एकदमै भनौँ न टाइट सिचुएसनमा पनि राम्रै डिभिडेन्ड दिइरहेको हिसाबले, र फर्स्ट क्वार्टरमा उनीहरूको अलिकति रिपोर्ट पनि राम्रो आउँछ भन्ने चाहिँ सबैको आकलन छ। त्यो हिसाबले अलिकति सेफ चाहिँ ब्याङ्किङ हुनसक्छ, तर अब ट्रेड गर्नको लागि त पहिला सुरुमा त कुन सेक्टरले चाहिँ राम्रो पर्फर्म गर्छ त्यो नै हेर्नुपर्छ हामीले। जस्तो लास्टको यो ऱ्यालीमा चाहिँ फाइनेन्सले धेरै पर्फर्म गरे हुन्छ हामी, किन भन्दा 300-400 फाइनेन्स चाहिँ 2500 पुग्यो होइन, त्यो कारणले अब ट्रेड गर्नको लागि तपाईँले फन्डामेन्टल मात्रै हेरेर पनि हुँदैन, किन भन्दा त्यसमा ट्रेन्ड नआइदिन पनि सक्छ होइन। ट्रेड गर्ने हो भने चाहिँ जुनमा चाहिँ ट्रेन्ड छ त्यसैमा लगाउने हो पैसा चाहिँ होइन, अब जुन अब जसले लिड गर्न सक्छ नि अहिलेको टाइममा अलिकति
अपट्रेन्ड हेर्नु पऱ्यो. अब मुख्य कुरा अर्को फेरि भोल्युम हेर्नु पऱ्यो होइन. भोल्युम चाहिँ त्यहाँनिर बढ्दै गएछ भनेदेखि त्यो चाहिँ बिग मनी चाहिँ त्यसमा इन्टर हुँदैछ है भन्ने कुरा त्यसले चाहिँ प्रश्नै देखाउँछ होइन. अब बजारमा मुख्य कुरा खेलाडी छ कि छैन भनेर थाहा पाउने भनेकै भोल्युमले नै हो. अरू त हामीले अब के हेर्न सक्छौँ र होइन. त्यो भोल्युम चाहिँ बढ्दै गएछ भने त्यहाँ बिग मनी त इन्टर भइसक्यो नि त. एउटा रिटेलरले कारोबार गरिराख्दाखेरि एउटा लेभलमा भइरहेको थियो भने त्यहाँ जस्तो 50,000 किता कारोबार भइरहेको थियो भने भोलिपल्टदेखि चाहिँ 1,00,000 किता 1.5 लाख किता कारोबार हुन थाल्यो भने त्यहाँ चाहिँ बिग मनी इन्टर भयो है भनेर त्यस्तो कम्पनीहरूमा चाहिँ लगानी गर्न सकिन्छ. र अब अलिकति लङ टर्म हेरेर चाहिँ भनौँ न सेफ लगानी खोज्ने आफ्नो क्यापिटल पनि जोगियोस् भन्ने चाहने हो भने चाहिँ म त ब्याङ्किङ सेक्टरै रिकमेन्ड गर्छु अहिलेको टाइममा त. किन भन्दा त्यो जति सेफ चाहिँ खासै अरू देखि अब फन्डामेन्टल्ली हेर्ने हो भने पनि तिनीहरू चाहिँ अलिकति राम्रै देखिन्छन् होइन. त्यो कारणले अबको ऱ्याली अब यो बजार त अब भन्न सकिँदैन. अहिलेको टाइममा मुख्य त बिग मनीले जस्ट हातमा चाहिँ उठाइदियो. उनीहरूले नबेचे पनि बजार हुने यस्तै हो होइन. अब रिटेलरले मात्रै त धान्न सक्दैन. उनीहरूले एक किता पनि सेयर बेचा छैनन् भने पनि रिटेलरले बजार धान्दैन. रिटेलर मात्रै बजारमा भयो भने चाहिँ बजार चाहिँ एकदमै भनौँ न त्यो प्यानिकै हुन्छ. एउटा लेभलदेखि माथि जान चाहिँ सक्दैन. त्यो कारणले अब बजारले जुन दिनदेखि अपट्रेन्ड लिन्छ त्यो बेलामा चाहिँ कुन सेक्टरले लिड गर्न खोज्दैछ भन्ने कुरालाई चाहिँ एनालाइसिस गर्नुपर्छ. पक्कै पनि लगानीकर्ताहरूले दोस्रो बजारमा लगानी गर्दाखेरि आफूले कस्तो कम्पनीमा चाहिँ लगानी गर्दैछौँ र के आधारमा चाहिँ लगानी गरिएको छ र कति अवधिको लागि चाहिँ लगानी गरिएको छ कति समयमालाई चाहिँ आफूले त्यो लगानी आफूले परिचालित गर्न सक्ने हो भन्ने कुरालाई चाहिँ आकलन गरेर लगानीको यो रणनीति बनाइयो भने पक्कै पनि बजारबाट चाहिँ आम्दानी गर्न सकिन्छ. तर बजारमा आउन सक्ने उतार चढावमा लगानीकर्ताहरूले धैर्यलाई गुमाउन सकियो भने आफ्नो लगानी पनि सोही अनुसार गुमाउन सक्ने जोखिम चाहिँ देखिने अहिलेको बजारले देखाएको छ. बजारमा देखिएको नकारात्मकतालाई सामान्य रूपमा चिर्नका लागि आजको सामान्य वृद्धिले केही भूमिका निर्वाह गरेको छ. यद्यपि कारोबार रकममा पनि कुनै उत्साह देखिएन. बजारले जुन किसिमसित सुस्तता समाएको थियो सोही अनुसार लगानीकर्ताहरू निष्क्रिय हुँदा बजारमा कारोबार रकम बढ्न नसकेको हो कि भन्ने आकलन गर्दै गर्दाखेरिको स्थितिमा वास्तविक कारण के हो त बजार आकर्षित हुन नसक्नु र यसरी निरन्तर रूपमा घट्नुको प्रमुख कारणहरू के हुन् के साँच्चिकै यो बिन्दुबाट बजार फर्कनको लागि प्रयासरत छ त के छ त भन्ने विषयमा केन्द्रित रहेर आज हामी सेयर गफ गऱ्यौँ. तपाईँहरूसँग पनि बजार सम्बन्धी कुनै विषयवस्तु छ र हामीहरूलाई कुनै सल्लाह सुझाव छ भने तपाईँहरूले जानकारी गराउन सक्नुहुनेछ. तपाईँहरूले जानकारी गराए अनुसारको नै हामीले सेयर गफ तयार पार्नेछौँ. सेयर बजार सम्बन्धी कुनै पनि सामग्रीहरूको लागि मेरो लगानी युट्युब च्यानल सब्सक्राइब गर्दै गर्नुहोला. भिडियोलाई लाइक कमेन्ट सेयर गर्न नबिर्सिनुहोला. हस्त नमस्कार.